पूर्व राजा ज्ञानेन्द्र शाह चार दिने भूटान भ्रमण सकेर नेपाल फर्किएका छन्। पूर्व राजा शाहको भूटान भ्रमणलाई भूटानका राजा र प्रधानमन्त्रीले औपचारिक समारोहको रूपमा सामाजिक सञ्जालमा नराखे पनि यो भ्रमणले राजावादी शक्तिहरू भने उत्साहित बनिरहेका छन्। ज्ञानेन्द्रको भूटान भ्रमणले नेपालमा परिवर्तनका संकेतहरू देखा पर्न थालेको जिकिर गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचार गरिरहेको छ। प्रतिनिधि सभाको पाँचौं दल राप्रपाले यसरी उत्सव मनाइरहे पनि राष्ट्रिय राजनीतिमा यसले ठूलो प्रभाव पार्ला चासो बढ्न थालेको छ। ज्ञानेन्द्रको भूटान भ्रमणको भू राजनैतिक अर्थ। पूर्व राजा ज्ञानेन्द्रले बेला बेलामा असन्तुष्टि पोख्ने गर्छन्। पछिल्लो समय राजदरबार हत्याकाण्ड बारे समेत आफू र आफ्नो परिवारलाई जोडेकोमा चित्त दुखाउँदै सार्वजनिक अभिव्यक्ति नै दिएका उनी सार्वभौम सत्ता सम्पन्न जनताले नै मुलुकको भविष्य निर्धारण गर्ने र दलका जनतामा निराशा छाएको र दलबाट जनतामा निराशा छाएको दावी गरिरहन्छन्। तर उनको सक्रियताले कस्तो प्रभाव पार्ला, यसको भू राजनैतिक प्रभाव कस्तो रहला लगायतका विषय भने प्रश्न उठ्ने गर्छ। ज्ञानेन्द्रको भूटान भ्रमणलाई भारतसँग जोडेर हेर्ने गरिन्छ। भारतले भूटानको परराष्ट्र नीतिमा समेत विशेष कदम चाल्ने भएकोले उनको भूटान भ्रमणलाई भारतसँग समेत जोडेर हेर्न थालिएको छ। भूटानले ज्ञानेन्द्रको भ्रमण भारतको पूर्व स्वीकृतिमा नै गराएको दावी राजावादी दल राप्रपाले गरिरहेको छ भने भूटानमा ओछ्याइएको रेड कार्पेटलाई समेत विशेष प्रचार सामग्री बनाउन खोजिएको छ। हुन त नेपालमा भू राजनैतिक चलखेल तीव्र बनिरहेको र देशी विदेशी नेपालको परिवर्तन उल्ट्याउन खोजिरहेको चर्चा धेरै चल्ने गर्छ। यस्तोमा के ज्ञानेन्द्रको भ्रमणमा भारतको पनि हात छ, यसमा खोजी भने सुरु भइसकेको छ। नेपाल भूटान सम्बन्ध। नेपाल भूटान सम्बन्ध भूटानी शरणार्थी प्रकरणदेखि खास राम्रो छैन। पछिल्लो समय नेपाल भूटान बीच उच्चस्तरीय भ्रमण समेत हुन सकेको देखिन्न भने भूटान र नेपालको सम्बन्धमा नयाँ विकास समेत भएको छैन। यस्तोमा भूटानले पूर्व राजालाई रेड कार्पेट बिछ्याएर थप विवाद लम्ब्याउन खोजेको त होइन भन्ने शंका पनि छ। यद्यपि भूटानबारे भारतले धेरै विषय व्यवस्थापन गर्ने भएकोले यो विषय भारतसँग पनि जोडिन सक्ने खतरा उत्तिकै छ। नेपाल भारत बीच देखिएको सीमा विवाददेखि थुप्रै मतभेदलाई भारतले पूर्व राजाको प्रयोगबाट सन्तुलनमा ल्याउन खोजेको त होइन भन्ने शंका समेत उब्जाएको छ। त्यस्तै पूर्व राजासँग एकदमै निकट भएका कोर राजावादीहरू यदि पूर्व राजाले भारतको प्रस्ताव निशर्त मान्ने हो भने वर्तमान व्यवस्थामाथि नै चल्खेन हुन सक्ने दावी गर्छन्। सम्भवतः यही कारण पनि हुन सक्छ, पूर्व राजाको कुनै पनि अभिव्यक्ति सार्वजनिक हुने बित्तिकै राजनैतिक दलका नेताहरू चर्को आलोचनामा उत्रिहाल्छन्। तर पूर्व राजाको पछिल्लो भूटान भ्रमणलाई नेपालले कसरी लिन्छ भन्ने प्रश्न र चासो भने जीवितै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।